माता सुन्ने सबैलाई कल्याण धर्मका स्वास्थानी माताको जय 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 हो। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, समुद्रभित्र पृथ्वी कसरी सृष्टि भएकी थिइन् भने जसै विष्णुले मधु कैटवलाई मारेथे तिनीहरूको शरीरको विभिन्न चिजबाट पृथ्वीको उत्पत्ति भयो। बोसो पानीमा जम्नाले स्थलयाने पृथ्वी भयो, मासुले पर्वत भयो, हाडले पत्थर भए। त्योदेखि ब्रह्माले चतुर्दश भुवनको सृष्टि गरे, जस्तै 1 भुवरलोक, 2 भुवरलोक, 3 स्वर्गलोक, 4 महरलोक, 5 जनलोक, 6 तपोलोक, 7 सत्यलोक र अतल, वितल, सुतल, तलातल, महातल, रसातल, पाताल। यो कुरा अघि पनि मैले संक्षेपमा सुनाइसकेको छु। यी 14 भुवन सृष्टि गरी फेरि द्वीप सृष्टि गरे। 1 जम्बूद्वीप, 2 प्लक्षद्वीप, 3 सालमलीद्वीप, 4 कुशद्वीप, 5 कौंचद्वीप, 6 शाखद्वीप, 7 पुष्करद्वीप। यी 7 द्वीप र 7 समुद्र सृष्टि गरे, जस्तै इक्षुरोत समुद्र, सुरोत समुद्र, भृतोत समुद्र, छारोत समुद्र, क्षीरोद समुद्र, दधिमण्डोत समुद्र, शुद्धोदक समुद्र। यी 7 समुद्र सृष्टि गरे। अब जल, थल, आकाशमा रहने प्राणीहरूको कुन किसिमले सृष्टि भयो भन्ने कुरा तर्क र शास्त्र अनुसार पहन्छु सुन। पहिले जगत जलमय थियो, तसर्थ त्यहाँ जलजन्तु उत्पन्न भए। त्यस बेला यहाँ मानिसहरू उत्पन्न हुनै सक्दैनथे। त्यसपछि अलिअलि सृष्टि उन्नत भएर जल थल दुवैमा बस्ने कछुवाहरू उत्पन्न भए। अनि जल सुक्न थाल्यो र कहीँ वन जङ्गल पनि भयो, हिलो भयो, अनि सृष्टि पनि उन्नत हुँदै गयो। त्यहाँ हिलोमा पौडने, हाल खेल्ने र वन तथा जङ्गलमा चढ्ने, जङ्गलमा बस्ने बनेलहरू उत्पन्न भए। अनि पानी सुक्यो, वन पनि पुरा भएर आबादी हुन थाल्यो। त्यसपछि अर्धमानुष प्राणी उत्पन्न भए। हुँदाहुँदै मानिस भए अनि सृष्टिको राम्रो विकास भएर चराचुरुङ्गी आदि गरेका संसारमा भएका जति प्राणी सृष्टि भए। तर कोही भन्दछन् जसमा सृष्टिको क्रम वृक्ष, पंक्षी, पशु आदि योनिद्वारा क्रमशः सुध्रदै जान्छ र बानरसम्म पुगेपछि त्यसको समेत विकास हुँदा मनुष्यको उत्पत्ति भयो भन्दछन्। परन्तु प्राणीको विकास आर्य शास्त्रीय रीत अनुसार हेर्ने हो भने जीवात्मा सूक्ष्म छन्। यिनीहरू स्थूल शरीरभन्दा भिन्न छन्। जीवात्मा एक स्थूल शरीर छाड्दै क्रमशः उन्नत हुँदै उन्नत स्थूल शरीरमा जन्म लिन्छन्। त्यसो भनेका भए त्यो वैज्ञानिक तर्क पनि शास्त्र अनुसार कुल हुने थियो। तर आर्यहरूको आस्तिकतालाई मात्र छाडेर अरू आर्य शास्त्र अनुसार नै बताइए, जुन कुराको क्रम माथि नै लेखिसक्यो। अब एक दृष्टिकोण आर्य शास्त्रतिर र अर्को दृष्टिकोण वैज्ञानिकहरूका भनाइतिर दिएर तुलनात्मक विचार गर्ने हो भने आर्य शास्त्रको गम्भीर तत्त्व विचार पनि गर्ने हो भने दुवै मतमा जीवात्मवाद बाहेक अरू विकासवादको सामञ्जस्य हुन सक्छ। अवतारहरू सृष्टि विकासका रूपक हुन् भने कल्पना चाहिँ सत्य हुन सक्दैन, किनभने अण्डजका क्रमले सृष्टिको विकास भएको होइन, किन्तु स्थावर वृक्षका क्रमले सृष्टि विकास भएको हो। व्यष्टि सृष्टिमा प्रथम योनि स्थावर योनि हो। भगवानका अवतार सृष्टिका निमित्त भएका होइन, किन्तु सृष्टिको रक्षाका निमित्त भएका हुन्। त्यसैले भगवानका अवतार रहस्यको मिलन सृष्टि विकाससित मिलाएर अवतार रहस्यलाई बिगार्ने चेष्टा गर्नु अकाण्ड ताण्डव मात्र हो। शास्त्रमा सृष्टिको गतिविधि चक्र घुमे जस्तै छ भन्ने कुरा भनिसक्यो। अथवा यो चक्रको आधा हिस्सा तलतिर र आधा हिस्सा माथितिर गइरहन्छ। त्यस्तै सृष्टि चक्रको पनि 2 भाग छ, एक व्यष्टि सृष्टि, अर्को समष्टि सृष्टि अथवा ब्रह्माण्ड सृष्टि या सामूहिक सृष्टि। त्यसमा व्यष्टि सृष्टि तमोगुणबाट सत्वगुणतिर चढ्दै जान्छ, समष्टि सृष्टि सत्वगुणबाट तमोगुणतिर ओर्लँदै जान्छ। समष्टि र व्यष्टिको प्रभावमध्ये आर्य जातीय महर्षिहरूलाई दुवै प्रभावको आस्तिकता पूर्ण ज्ञान थियो, परन्तु पश्चिमी पण्डितहरूलाई आस्तिकता रहित व्यष्टि सृष्टिको मात्र कतिपय अंशमा अलिअलि ज्ञान रहेछ। किनभने पुराणहरूमा पिण्ड सृष्टि या व्यष्टि सृष्टिमा जीवहरूको सृष्टि प्रभाव उद्भिज अर्थात् वनस्पतिदेखि लिएर स्वादेज, अण्डज औँ जरायुक्त पुग्दछ भनेको छ। समुद्रका तरङ्गै पछि सूर्यको प्रतिबिम्ब परे जस्तो प्रकृतिका माताका त्रिगुण र तरङ्गमा परमात्मा रूपी सूर्यका प्रतिबिम्ब रूपी जीवहरूको सृष्टि स्वाभाविक छ, बराबर भइरहन्छ पनि। यी जीवहरूको गतिविधि तमोगुणबाट आविर्भाव भएर सत्वगुणतिर सर्कँदै जान्छ। अतः यो 84 लाख योनिका जनगणनामा सर्वप्रथम 20 लाख उद्भिज योनि गनिएको छ। अरू योनिको सङ्ख्या पनि यो हो, जस्तै जलजन्तु 9 लाख, किरा फट्याङ्ग्रा 11 लाख, चराचुरुङ्गी 10 लाख, पशु 30 लाख, 4 लाख बाँदर, त्यसपछि जङ्गली अनार्य जातिका मानिस 2 लाख, अनि पछि मात्र सभ्य मानिस भएर जीव उत्पन्न हुन्छ। मनुष्य योनि स्वतन्त्रताको केन्द्र हो, तसर्थ स्वतन्त्रताको दुरुपयोग गरेर अप्राकृतिक कर्महरू गर्न लागे भने यम यातना भोगेर फेरि त्यसै अप्राकृतिक कर्म पाप कर्मकारी जीवलाई कर्मअनुसार उद्भिज आदि पछिल्तिरकै योनिमा फर्कनु पर्दछ। मनुष्य योनिमा नि प्रकृतिका नियम अनुसार कर्म गर्दै गयो भने त्यस जीवको झन विकास हुन्छ।
विकास सामग्री अनुसार जीवको उन्नति अबुद्ध पनि तारतम्यको हुन्छ। जस्तै कर्म अनुसार मनुष्य लोकवासी मनुष्य वरलोकमा मात्र चढे अलिकति विकास भयो, स्वर्गलोकमा चढेछ भने अलि केही विकास भएछ। त्यस्तै मरलोक जनलोक तपोलोक सत्यलोकमा जति माथि माथि चढ्दै जान्छ उति उति जीवको विकास हुँदै गएको हुन्छ। जीवको यस विकास क्रममा पशु योनि र मनुष्य योनिको मध्यम योनिको योनि हो भने केही कोही भन्दछन्, सिंह योनि हो भने पनि कति भन्दछन्, बाँदर योनि हो भन्ने पनि धेरैको मत छ। यसरी उद्भिज्जदेखि विकास हुँदै आएको जीव मनुष्य योनिमा आउने बेलामा बाँदर योनि भुक्तान गरेर मात्र आउँछ। उन्नति र विकासको धारा सरासर चल्न पाएको खण्डमा जीव ब्रह्मलोकमा समेत पुग्न सक्दछ। त्यसपछि मायाका अधिष्ठाता उनै परब्रह्म परमात्मा विज्ञान कन्द सच्चिदानन्दमा ललयीन हुन्छ। व्यष्टि सृष्टिको यस धराको कुरा आत्मवादी वैज्ञानिकहरूले थोड बहुत जानेको र जान्न कोसिस पनि गरेको छ। आत्मवादको सम्मिश्रण हुने हो भने सनै सनै पुराण प्रोक्त व्यष्टि सृष्टिसित वैज्ञानिक विकासवादको सामञ्जस्य राम्ररी नै हुने थियो। मनुष्य योनि र पशु योनिमा वानर योनि मध्य केन्द्र हो भन्ने कुरामा भने पुराण सिद्धान्त र विज्ञान सिद्धान्त मिल्दोजुल्दो नै छ। तर तामसी मनुष्यको पूर्व योनि वानर हो, राजसी मनुष्यको पूर्व योनि सिंह हो र सात्विक मनुष्यको पूर्व योनि गो योनि हो। नियारीका सिद्धान्त पनि कुनै नूतन होइन, किनभने पुराणमा सृष्टिका आदि समयमा ब्रह्माजीले अकर्तव्य गर्दा लाज मानेर त्यस शरीरलाई त्याग गरेर त्यही शारीरिक नियारीका रूपमा परिणत भई अन्धकारका रूपमा दिशा विदिशामा फैलियो भन्ने उल्लेख पाइन्छ। त्यसैले त्यो सिद्धान्त पौराणिक एउटा कुनै विषयको आधार मानिकन आफ्नो विचार समेत मिलाएको हो। सृष्टि विचारका प्रसङ्गमा आएका विचारहरू देखिसकिए अब वेद पुराणको विचार अनुसारको सृष्टि प्रक्रिया देखाइन्छ। पूर्व कल्पमा जसरी सृष्टि भयो यस कल्प पनि ब्रह्माजीले उसै गरी सृष्टि गर्दछन् भन्ने वेदको वाक्य छ। विश्वकी जननी प्रकृति देवी विज्ञान कन्द सच्चिदानन्दकै कामना अनुसार उत्पन्न भएकी हुन्। विभिन्न स्वरूपकी छन्। ती प्रकृतिलाई माया भन्दछन्, उनका प्रेरक परब्रह्मलाई माई भन्दछन्, तिनै प्रकृतिलाई माई शक्ति पनि भन्दछन्, परब्रह्मलाई शक्तिवान पनि भन्दछन्। उनै शक्ति र शक्तिवान माया र मायावीबाट उत्पन्न भएका असङ्ख्य प्राणीहरूले यो विश्व ठसाठस भरिएको छ। उनैबाट पृथ्वी जल तेज वायु आकाश र कर्मेन्द्रिय अनन्त कारण पञ्च प्राण उत्पन्न भए। स्थावर जङ्गम पशु पक्षी उनैबाट मानिसहरू देवता दानवहरू पनि उत्पन्न भए। पृथ्वी व्याधि महाभूतदेखि महातत्त्वसम्म र ब्रह्माण्डदेखि तृण स्तम्भ पर्यन्त सारा प्राणी कसरी कुन आधारमा ब्रह्माण्ड सृष्टि हुँदा सृष्टि हुन्छन् भन्ने कुरामा वेदले बताएको छ। पूर्व कल्पमा जस्तो हुन्थ्यो यस कल्पमा नि उस्तै किसिमसँग ब्रह्माजीले सृष्टि गर्दछन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमात्मे कुमार अवस्था संवादे श्री स्वस्तारी परमेश्वरी व्रत कथा सृष्टि विकास क्रम बढेन नाम तृतीय अध्याय। काले वर्षन्तु पर्जन्य पृथ्वी सस्यशालिनी देशे हम क्षोभ रहितो ब्रह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना साधना सन्तु जीवन्तु सरदाम।